नमस्कार, म रिजाल। HTML ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो ट्युटोरियलमा हामीले HTML डकुमेन्टको ढाँचाको बारेमा जान्ने छौं। HTML पेजमा आवश्यकता अनुसार विभिन्न HTML ट्यागहरूको प्रयोग गर्न सकिन्छ। हरेक वेब पेजमा कम्तीमा पनि 3 वटा HTML ट्याग हुनु पर्दछ। जस्तै HTML हेड बडी अनिवार्य रूपमा हाम्रो HTML डकुमेन्टमा हुनु पर्दछ। जस्तै उदाहरण HTML ट्याग सुरु भएको छ भने HTML ट्याग अन्त्य इन ट्याग यहाँ छ। HTML ट्यागले यसभित्र लेखिएको कोडहरू HTML को हो भन्ने बुझाउँछ। त्यस्तै गरी हेडिङ पार्ट यति छ। हेडिङको स्टार्ट ट्याग, हेडिङको हेडको इन ट्याग। हेड ट्याग भित्र विभिन्न स्क्रिप्टिङ कोडहरू राखिन्छ। साथै टाइटल हेड भित्र टाइटल ट्याग भित्र जस्तै टाइटल अफ वेब पेज। टाइटल ट्याग भित्र लेखिएको क्यारेक्टरहरू वेब पेजको शीर्षकको रूपमा देखिन्छ, जुन टाइटल बारमा देखिन्छ। बडी ट्याग। बडी ट्याग भित्र वेब पेजमा देखाउनु पर्ने सम्पूर्ण सामग्रीहरूलाई लेखिन्छ। जस्तै all the content to be displayed on web page are kept here। जुन हामीले मेसेज लेखेका छौं त्यो भनेको HTML डकुमेन्टमा देखाउन खोजिएको भाग हो। बडी ट्याग भित्र P ट्याग प्याराग्राफ, B ट्याग बोल्ड, U ट्याग अन्डरलाइन, फन्ट ट्याग, मार्क्यु ट्याग, A ट्याग एंकर ट्याग भनिन्छ यो ट्यागलाई, र IMG ट्याग आदिको प्रयोग आवश्यकता अनुसार गर्न सकिन्छ। यो त भयो HTML डकुमेन्टको ढाँचा। यति नै। कृपया यस ट्युटोरियल हेरिसकेपछि तपाईले सल्लाह सुझाव दिनुहोला र अन्य ट्युटोरियल हेर्नको लागि सब्स्क्राइब बटनमा क्लिक गर्नुहोला। धन्यवाद।